Zindabad! Zindabad!
अब देख्न सक्नुहुन्छ यो चाहिँ जुन कोटेश्वर चोकदेखि आउने बाटो हो होइन, अहिले यो साइडदेखि चाहिँ उहाँहरू नाराबाजी गर्दै गइराख्नु भएको छ। यहाँदेखि अब हजारौँको संख्यामा चाहिँ अगाडि काटिसक्नु भएको छ भने अझै यता पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरू हजारौँको संख्यामा आइराख्नु भएको छ। र यो रोड चाहिँ अहिले हेर्दा हेर्दै लगभग खाली भइसकेको छ, उहाँहरू त्यही यही बाटो फर्किनुहुन्छ होला, हेर्दै गर्नु होला। म चाहिँ अहिले यहाँ जस हेलमेट लगाएर यो गरिदिएको छु, आफूलाई सेफ्टी पनि हुन्छ नि त, केही पऱ्यो ओऱ्यो भने पनि, त्यही भएर म चाहिँ यहाँ हेलमेट लगाएर सेफ्टी तरिकाले चाहिँ भिडियो गरिरहेको छु होइन। तपाईँहरूले हेर्नु होला के कस्तो प्रतिक्रिया दिनु होला होइन, तपाईँहरूलाई के कस्तो लाग्छ, अब को पक्ष हुनुहुन्छ, सबै पक्ष अब के हो के भइरहेको छ त्यसमा। अब अहिले हामी ठ्याक्कै यहाँ तिन कुने एरियामा छौँ र यता अगाडिको रुख चाहिँ लगभग सिधैको भने अहिले जडीबुटी पनि कटिसकेको अवस्था छ, त्यति धेरै यहाँ हजारौँको भिडमा देखिन्छ। परिक्रमा गरेर आइसक्नुभएको छ अगाडि चाहिँ हाम्रो नेपाल सशस्त्र प्रचेत पुजारी र पछाडि देख्न सक्नुहुन्छ अगाडि अगाडि चाहिँ नेपाल प्रहरी भक्त पनि टोली र पछाडि चाहिँ अब विद्यार्थी सङ्घको झन्डासँग चाहिँ आइराख्नु भएको छ। उहाँहरू यो परिक्रमा गरेको ऱ्यालीमा हुनुहुन्छ है, अनि यो ऱ्याली चाहिँ यहाँ पर्खेको चाहिँ स्टेट छ, उहाँहरूको कार्यक्रम कार्यक्रममा सुनिसकेको हुन्छ होइन। धेरै धेरै धन्यवाद। आज फेरि पनि यो राष्ट्रको निम्ति, फेरि पनि यो देशको निम्ति, फेरि पनि यो व्यवस्थाको रक्षाको निम्ति, फेरि पनि यो राष्ट्रको अग्रगण्यको युवा विद्यार्थीको विचार आन्दोलनमा उपस्थित तपाईँसम्म उपस्थित क्रान्तिकारी हार्दिक अभिवादन। आजको यस राष्ट्रिय युवा सङ्घ नेपाल र
भनेर सभ्यद्वारा आयोजित विशाल युवा विद्यार्थी कार्यक्रममा विभिन्न स्थानबाट सहभागिता जनाउनु भएका तपाई तमाम क्रान्तिकारी द्वारा फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. धेरै विषयहरूप्रति हाम्रा पनि असहमति हुन सक्छन्. ती विषयवस्तुहरूमा हामीले सहमतिका प्रकार र जनताले खोजेका विषयहरू समावेश गरेर जान सक्छौँ. तर यो व्यवस्थाको विकल्प हामी दिन सक्दैनौँ. यो व्यवस्था नै उत्तम विकल्प हो. गल्ती कमजोरी गर्दै गर्दा आवधिक निर्वाचन मार्फत दण्ड र पुरस्कारको प्रत्यायोजन यो व्यवस्थामा संविधानले हामीलाई दिएको छ. त्यसमा टेकेर हामी माथि चुनौती पेश गरेर हामी विपक्षी मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ. आदरणीय जन समुदायहरू, आज यहाँ जुन चासो र चिन्ताका साथ यो प्रदर्शन कतातिर जान्छ, कतै हिंसातर्फ मोडिन्छ कि भन्ने चासो र चिन्ता व्यक्त गरिरहनु भएको थियो. यो अनिराशु राष्ट्रिय युवा सङ्घ नेपाल हिजो मुलुकमा हत्या हिंसा बढ्दै गर्दा, समाजमा अराजकता बढ्दै गर्दा हामीले आवश्यकता बोधका साथ त्यसलाई नियन्त्रण गर्ने कामको अगुवाई गरेका थियौँ. त्यो अनुभव हामीसँग छ. जाँदा हामी त्यो प्रयोग गर्छौँ. आज हामीले त्यसको आवश्यकता देखिरहेका छैनौँ भनेर यहाँ हामी भन्न चाहन्छौँ. आज यो मुलुकको शिक्षा स्वास्थ्य लगायत हरेक क्षेत्रमा राज्यको उदासीनताको कारणले तपाईँ हामी जस्ता युवा विद्यार्थीहरू आज विदेश पलायन भइरहेका छन्. रोजगारको वातावरण सिर्जना भइरहेको छैन. नेपालमा उच्च शिक्षा पढ्ने युवाहरूको सपना यो राज्यले साकार पार्न सकिरहेको छैन. हामी भन्न चाहन्छौँ शिक्षा स्वास्थ्य रोजगार जस्ता विषय जसरी संविधानले मौलिक अधिकारको रूपमा राखेको छ त्यसको कार्यान्वयन गर्न राज्य जिम्मेवार बनोस्, त्यसको खबरदारीको निम्ति हामी यहाँ आइरहेका छौँ. यो खबरदारीलाई कमजोर नाखिछौँ. सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, यो सरकारले पछिल्लो वर्ष मात्रै 10 पटकमा मूल्य वृद्धि गरेको छ. पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर तपाईँ हाम्रो घर घरमा भएको मोटरसाइकल र गाडीमा आज पेट्रोल र डिजेल हाल्न सकिएको अवस्था छैन. इतिहासकै सबैभन्दा धेरै उच्च मूल्य वृद्धि भएको छ ग्यासको. अब चाहिँ हामी यहाँ तिनदेखि एउटा बल्कोतिर जाँदैछौँ. बल्कोमा चाहिँ दुईवटा प्रकारको कार्यक्रम छ. अहिले चाहिँ यहाँ महेश्वर तिनको चाहिँ यो तिनकुनेमा भएको थियो र भइरहेको छ. र हामी चाहिँ अब उता बल्कोतिर जान्छौँ. अहिले चाहिँ यहाँ कार्यक्रम सकिने चाहिँ यहाँ जरब भएर रहेछ होइन 20 वर्ष सुनेर. अहिले चाहिँ म यहाँ माथि डाँडामा आएर चाहिँ तपाईँलाई देखाउँदैछु. हामी भक्तहरू लाइनमा बसिराख्नु भएको छ. यहाँ चाहिँ धेरै असुविधाहरू पनि हामी सबैको खेचेर धेरैजना आफ्नो सुस्तै सुन्दै सुनिराख्नु भएको आजको कार्यकर्ताहरू जो उहाँ पनि ढुङ्गा मुरा हुनुहुन्छ. अहिलेसम्म देख्न सक्नुहुन्छ एउटा माथि डाँडामा हेर्नु थियो. ल यहाँ चाहिँ अब पल्टी मारेर बस्दै हुनुहुन्छ. दर्शन भइरहेको छ अहिले. फेरि बोलाएको थियौँ हामी राख्नु. ढुङ्गा नहाल यो त पछाडि पनि पुलिस छ नि. यहाँ
I'm